The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि देखिएको राजनीतिक तरङ्गका विषयमा दुईजना अतिथिसँग कुराकानीको तयारी गरेको छु। कार्यक्रममा मैले कार्की विरुद्धको महाभियोगको प्रस्ताव दर्ताको हस्ताक्षरकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गर्नेछु भने कार्कीको अख्तियार प्रमुखमा भएको नियुक्तिमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका अधिवक्ता ओम प्रकाश अर्यालसँग पनि कुराकानी गर्नेछु। श्रोता, दुईजना अतिथि भएकाले आज तपाईँका प्रश्नहरू हामी अतिथि समक्ष राख्न असमर्थ छौँ, यसका लागि हामी क्षमा याचना गर्दछौँ। म दुवैजना अतिथिलाई स्वागत गर्न चाहन्छु। धन्यवाद भानुभक्त ढकालज्यू। धन्यवाद, यहाँलाई पनि स्वागत छ। मैले सुरुमा यहाँलाई नै प्रश्न सोध्न चाहे, म कार्यक्रमको पहिलो खण्डमा तपाईँसँगै अलि बढी जिज्ञासा राख्नेछु। यत्रो राष्ट्रिय समस्याका रूपमा रहेको मधेसी मोर्चाको माग सम्बोधन गर्ने प्रयोजनका लागि संविधान संशोधन प्रस्ताव दर्ता गर्न आग्रह गर्दा औचित्य र आवश्यकता कारण खोज्ने एमाले आफ्नै पार्टीको समेत सहमतिमा अख्तियार प्रमुख बनाइएका लोकमान सिंह कार्की विरुद्ध यति हतार गरेर महाभियोग प्रस्ताव दर्ता गराउनुको कारण औचित्य र आवश्यकता के थियो? पहिलो कुरा चाहिँ यो एकदमै हतारमा गरियो भन्ने कुरा दर्ता भएर बाहिर आइसकेपछि थाहा पाउनेहरूको अभिव्यक्तिलाई सम्मानै गरे पनि यो हठातमा र केवल एकैछिनमा निर्णय गरिएर आएको विषय होइन। तपाईँले भन्नुभएको विषयसँग म सहमत छु कि लोकमान सिंह कार्कीजीलाई यो संवैधानिक पदको प्रमुख पदमा अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पदमा नियुक्ति गर्ने बेलामा पनि विभिन्न दलहरूमा पनि विमतिहरू थिए। विमतिका बावजुद पनि यो नियुक्ति भएको थियो र त्यस बेलादेखि नै उहाँलाई यो पदीय आचरण अनुरूप पदीय जिम्मेवारीलाई संविधान र कानुनहरू अनुरूप हुँदैन भन्ने अथवा जुन तर्कहरू त्यतिखेर अगाडि सारिएका थिए त्यसका आधारमा नै उहाँलाई हेरिराखिएको थियो र त्यो पछि हामीले अन्तरिम संविधान पछि यो संविधान बनाउने बेलामा अख्तियारका प्रमुख दुईटा कामहरूमध्ये अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित कामहरू गर्ने कुरा चाहिँ त्यसैलाई राखियो र अनुचित कार्य भन्ने कुरालाई चाहिँ अख्तियारको कार्यक्षेत्रबाट बाहिर निकालियो र स्वयं त्यो निकालेपछि पनि उहाँले एक वर्षसम्म अघिल्लो कानुन नै भ्यालिड हुन्छ भन्ने अर्थमा संविधान बनिसकेपछि पनि अन्तरिम संविधानकै हिसाबले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति त्यसलाई प्रयोग गर्नुभयो। समाजका हरेक क्षेत्रमा उहाँले गरेका क्रियाकलापहरू संविधान र कानुनको संरक्षण, त्यसको पालना र त्यो कर्तव्य निष्ठता भन्दा पनि त्यसलाई समेत दुरुपयोग गरेर उहाँले गर्नुभएका दर्जनौ क्रियाकलापहरूले समाजमा, समुदायमा, सामाजिक क्षेत्रमा र त्यो हुँदाहुँदै संसदभित्र, संसद बाहिर पनि त्यसले एउटा जनमत बनायो र जुन कारणले गर्दाखेरि हिजो आशंका गरिएका पक्षहरू झन् प्रभावी हुँदै गए र पछिल्लो दिनमा सम्मानित सर्वोच्च अदालतले बुझाउन पठाएको जुन म्याद तामेल गर्ने कुरा छ, म्याद तामेल गर्ने कुरा एउटा संवैधानिक निकायको प्रमुखको ठेगाना थाहा नपाएर अल्मलिनु पर्ने, ठेगाना थाहा पाएपछि राज्यका संयन्त्रहरू त्यसलाई क्रियान्वयन गर्न नसक्ने मात्र होइन, पछिल्लो दिनमा त यस्तो भयो कि मानव अब कुनै डनहरूलाई पुर्जी बुझाउनु पर्यो भने नेपालको कानुन चाहिँ अब समर्थ नहोला कि जस्तो, अब दल बलको हिसाबले कानुनलाई पराजित गर्ने खालको कुरा भएपछि यो अति भयो। त्यसले गर्दा भित्रभित्र यी प्रकट भएका सबै विषयहरूलाई हामीले नजिकबाट हेरिराखेका थियौँ र कुनै एउटा घटना हुने बित्तिकै यो गर्नुपर्छ भन्ने बित्तिकै हिजो किन गरिएन भन्ने खालको विषय भन्दा पनि अब जस्तो परिपक्वता भएको कारणले गर्दा हामीले यसलाई चाहिँ यो नीतिमा दर्ता गरेका। ढकालज्यू, जस्तो यहाँहरूले जुन यहाँले भन्नुभयो यत्रो 3.5 वर्षको अवधिमा लोकमान सिंह कार्कीका क्रियाकलाप नीति सम्मत विधान सम्मत देख्ने तपाईँहरूले अब अहिले सर्वोच्च अदालतले महाभियोगभन्दा अगाडि जुन म्याद तामेली गर्यो उहाँको नियुक्ति प्रक्रिया
लाई चाहिँ पुनरावलोकन गर्ने भनेर जुन किसिमले प्रक्रिया अगाडि बढायो त्यसपछि मात्रै तपाईहरु तातिनु भयो अहिले सम्म उहाँका क्रियाकलाप चाहिँ तपाईहरुलाई कानून भन्दा बाहिर अथवा विधि सम्मत नभएका अथवा गैर कानूनी जस्तो लागेको थिएन अहिले सर्वोच्चले जुन खालको निर्णय गर्यो त्यसपछि नै तपाईहरुले महाभियोगको प्रस्ताव दर्ता गराउनको पछाडीका कारणहरु चाहिँ के थिए यसमा मैले यति भनौँ दिनेशजी अब यो विषयहरूको बारेमा छलफल हुने कुरा छलफलभित्र के भइरहन्छन् त्यो एउटा निष्कर्षमा नपुगुन्जेली र निर्णायक ढङ्गले कदम नचालिन्जेली त्यसका आफ्ना सीमाहरू छन् मैले यहाँ यति मात्रै भनौँ अहिले हामीले महाभियोगको प्रस्ताव दर्ता गरेका छौँ यो छलफलको प्रक्रियामा छ अहिले उहाँ पदीय हिसाबले काम गर्न नपाउने चरणमा हुनुहुन्छ मान्नुहोस् कि भोलि चाहिँ यो महाभियोगको प्रस्ताव असफल भएर स्वयं उहाँ नै यसको प्रमुख हुनुभयो भने त्योभन्दा पछि चाहिँ हामीले महाअभियोग लगाएको कारणले गर्दा उहाँलाई हामी मान्दैनौँ भनेर हामीले भन्न मिल्छ कि मिल्दैन त्यसले गर्दा संविधान र कानुनका सीमाहरू र त्यो पदमा उहाँ रहन्जेलीसम्म पदीय मर्यादाका निम्ति पनि उहाँले कानुन र संविधान मान्नु भएन भन्ने अर्थमा हामीले पनि नमान्ने गरी भन्दा पनि त्यो पद र उसलाई सम्मान गर्दै हामीले त्यसलाई वाच पनि गरिरहेका थियौँ हामी त्यसमा के गर्ने भन्ने विषयमा छलफलमा पनि थियौँ र अहिले हामीले महाभियोगको प्रस्ताव ल्याएका छौँ र यो मार्फत उहाँको यो पदीय आचरण अनुरूप काम नगरेको संविधान र कानुनलाई आफ्नो पक्षमा उपयोग गरेर त्यसलाई समेत प्रयोग गरेर राष्ट्र र जनताको विपक्षमा उहाँले गर्नुभएका कामहरूका आधारमा अब उहाँलाई यहाँ राख्नु उपयुक्त छैन भन्ने निष्कर्षमा हामी जुन दिन पुग्यौँ ढकालज्यू हजुर त्यसमा हामीले महाभियोगको प्रस्ताव ल्यायौँ मैले अलिकति एकैछिन यहाँलाई यहीँ रोक्न चाहेँ हाम्रो स्टुडियोमा अहिले यति बेला चाहिँ अधिवक्ता ओम प्रकाश अर्याल हुनुहुन्छ जो सुरुका दिनदेखि अख्तियार प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्ति भएदेखि नै नियुक्ति प्रक्रिया बदनियतपूर्ण छ अथवा दूषित छ भनेर त्यसलाई च्यालेन्ज गरेर उहाँले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो र त्यो रिट आज चाहिँ लोकमान सिंह कार्कीको नियुक्तिलाई चाहिँ संवैधानिक परीक्षण गर्ने क्रममा सर्वोच्च अदालतले उहाँ विरुद्ध म्याद तामेल पनि गरिसकेको छ अब मैले अलिकति यसको चाहिँ प्रिन्सिपलको बारेमा कुरा गर्न चाहे विधिशास्त्रले के भन्छ सामान्यतः हामीले बुझ्ने बेला कुनै पनि अदालतमा विचाराधीन भएको मुद्दामा चाहिँ बाहिर त्यस विषयमा चाहिँ कुनै निर्णय त्यस्तो गर्न नपाइने भनेर प्रिन्सिपलले हामीले बुझेका छौँ अब लोकमान सिंह कार्कीको नियुक्ति प्रक्रिया विरुद्ध सर्वोच्च अदालतमा जुन किसिमको चाहिँ मुद्दा विचाराधीन छ यो अवस्थामा चाहिँ अहिले उहाँलाई नै हटाउने गरी संसदमा महाभियोग प्रस्ताव दर्ता भएको छ यसले त्यो कुरालाई चाहिँ कस्तो असर पार्छ मैले हाम्रो ओम प्रकाश अर्यालज्यू यति बेला स्टुडियोमा हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्यालज्यू उहाँलाई प्रश्न गर्दैछु हजुर यो एकदम प्रष्ट छ दुईवटा विषय एक आपसमा ओभरल्याप गर्दैन यो विषयवस्तु छुट्टा छुट्टै छ अब सर्वोच्च अदालतमा विचाराधीन विषय भनेको उहाँको नियुक्ति नै दूषित छ उहाँको योग्यता नै पुग्दैन भन्ने हो संसदमा अहिले जुन महाभियोगको प्रक्रिया अगाडि बढेको छ त्यो भनेको उहाँको नियुक्ति भइसकेपछि उहाँले जुन महाभियोग लाग्ने आधारहरू उहाँले आफैले सिर्जना गर्नुभयो संविधान कानुनको उल्लङ्घन गर्ने पदको दुरुपयोग गर्ने खराब आचरण देखाउने होइन बदनियत साथ काम गर्ने कुराहरू त्यो गर्नुभयो त्यस कारणले मेरो विषयवस्तु रिट निवेदनको विषयवस्तु भनेको नियुक्तिको सम्मको मूलत तर पछाडिका विषयहरू पनि जोडियो अहिले त किन भन्दा मेरो मुद्दालाई प्रभाव पार्ने गरी न्याय निरूपणमा चाहिँ अवरोध गर्ने गरी न्यायपालिकामाथि नै आक्रमण गर्ने गरी पछिल्लो जुन यो भौतिक रूपमा प्रतिकार समूह नै उहाँले उपस्थित गराउनु भयो अदालतको विरुद्धमा ती प्रतिकार समूह अथवा ती भिजिलान्ते भन्ने कानुनी हिसाबले भन्दा उहाँहरू भिजिलान्ते हो जसले चाहिँ कानुन आफ्नो हातमा लिनुहुन्छ र चाहिँ उहाँहरूले त अहिले अदालतलाई पो कानुन सिकाउन थाल्नुभयो म्याद टाँस्ने यहाँ हो यहाँ होइन यहाँ टाँस्न दिनु भन्ने कुराहरू त्यो तहमा आउनुभयो भनेपछि नियुक्ति पछाडिका यी कुराहरू पनि जोडिन त जोडिए तर मेरो चाहिँ निर्णायक विषयवस्तु भनेको उहाँको नियुक्ति हुनको लागि चाहिने योग्यता नै छैन उहाँ उच्च नैतिक चरित्रवान व्यक्ति होइन त्यो कुरा पुष्टि पनि गर्दै जानुभयो उहाँको काम कारवाहीहरूले उहाँ चाहिँ कुनै विषयगत अनुभव युक्त व्यक्ति 20 वर्षको अनुभव चाहिन्छ विषयगत त्यो भएको व्यक्ति पनि होइन कुनै ख्यातिप्राप्त व्यक्ति पनि होइन र उहाँ चाहिँ कानुनमा थप कुरा पनि लेखिया छ अझ उहाँप्रतिको जनभावना पनि अनुकूल छैन नियुक्तकै क्रममा पनि थिएन त्यसपछि उहाँ इमान्दार पात्र पनि होइन व्यक्ति पनि होइन त्यो पनि ऐनमै लेखिया छ
यी कुराहरू नभएको व्यक्तिलाई नियुक्ति गरियो त्यसकारणले यो दूषित हो भनेर मेरो मुद्दाबाट के छ भने नियुक्त गर्नलाई जसले सिफारिस गर्नुभयो त्यतिखेर उहाँहरूको अनुहार पनि देखिन्छ उहाँहरूले कस्तो पात्रलाई अगाडि सार्नुभयो होइन त्यत्रो वर्ष चाहिँ अख्तियार खाली थियो तर यिनै व्यक्तिलाई नल्याइ नहुने के त्यस्तो बाध्यता परेछ त्यो अब अहिले आएर समीक्षा गर्नुभएको छ गल्ती रियलाइज गर्नुभएको छ एकदम खुसीको कुरा हो अब संसदमा यति धेरै अहिले चाहिँ जुन सक्रियता बढेको छ खास गरेर प्रमुख नेताहरूको यसमा सहमति छ उहाँहरूको पनि इनिसिएसन छ भन्ने लाग्छ त्यस कारणले उहाँहरू आफू सचिनुहुन्छ गल्तीलाई चाहिँ गल्ती भयो भनेर भन्नुहुन्छ भनेदेखि एकदम राम्रो कुरा छ तर कतिपय यस्ता पनि आवाजहरू आएका छन् कतिपय अहिले यो चाहिँ महाभियोगको सम्बन्धमा सक्रियता देखाउने सभासद मैले हिजो एकजना सभासदको इन्टरभ्यू सुनिरहेको थिएँ अमनलाल मोदी नियुक्ति गर्ने बेलामा त धेरै राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ नियुक्ति भइसकेपछि मात्रै बिग्रिनु भएको त्यस कारणले महाभियोग लाउनु पर्या हो भन्ने खालको कुरा गर्नुभयो त्यो उहाँको लागि सुहाएन हजुर मैले एकैछिन भानुभक्त ढकालज्यूलाई सोध्न चाहेँ ढकालज्यू हजुर अब तपाईँहरूले चाहिँ गहुँ रोपेर चाहिँ फापरको अपेक्षा राख्नु भएको थियो त्यो हिजो नियुक्ति नै गलत थियो अथवा चाहिँ योग्य व्यक्तिलाई चाहिँ नियुक्ति गरिएको थिएन अनि तपाईँहरूले कसरी विधिसम्मत काम होला उहाँबाट संविधानको चाहिँ बर्खिलाप नहोला भनेर कसरी अपेक्षा गर्नुभएको थियो नैतिक दबाब त अहिले तपाईँहरूलाई त परेकै छ होला नि है होइन यसमा यति मात्रै भनौँ ओम प्रकाशजीले भन्नुभएको विषयसँग मेरो सहमति छ त्यसमा मेरो कुनै विमति छैन अब तपाईँले भन्नुभएको विषय हिजो नियुक्ति गर्दाखेरिको विषयमा पनि यो विवादरहित ढङ्गले भएको विषय होइन भन्ने विषय होइन त्यहीमा त तपाईँहरू सामेल हुनुभयो नियुक्ति प्रक्रियाले त पूर्णता पायो नि त त्यति बेला तपाईँले त जिम्मेवारी लिनु पर्यो नैतिक रूपमा हामीले अहिले यति मात्रै भनौँ दिनेशजी हामीले गहुँ रोपेर फापरको अपेक्षा होइन यो फापरै हो भन्ने खालको लागेर भनेको तर त्यो फापर पनि फलेन त्यति भनियो भने पुग्छ होला जस्तो लाग्छ अब मैले अलिकति काङ्ग्रेसको धारणालाई यहाँ राख्न चाहे नेपाली काङ्ग्रेसले चाहिँ केही नेताले केसम्म भन्न भ्याएका छन् भने अहिलेको यो सत्ता समीकरण भत्काउने प्रयोजनका लागि माओवादीलाई प्रयोग गरेर चाहिँ एमालेले यो कदम चालेको छ भन्ने कुराहरू पनि आए खास के हो यो आरोपको चाहिँ तपाईँ कसरी खण्डन गर्नुहुन्छ विषयमा मैले यति मात्रै भनौँ कि काङ्ग्रेसको केन्द्रीय तहमा रहनुभएका साथीहरूले पनि यो जनमत बनाउनका निम्ति अभियान चलाउनु हो त्योभन्दा बाहिर पनि नागरिक समाजदेखि अरू सबैबाट पनि यो एउटा जनमत बनाउनका लागि अभियान चल्यो संसदभित्र पनि यो प्रवेश भयो संसदभित्र पनि नेपाली काङ्ग्रेसको मान्यज्यूहरूले पनि संसदभित्र पनि यो कुरा उठाउनु भयो र यो महाभियोग प्रस्ताव दर्ता गर्नुभन्दा अगाडि शीर्ष नेताहरूको बिचमा पनि यो विषय बिना जानकारी दुईटा पार्टीहरूको तर्फबाट मात्रै दर्ता गरिएको भन्ने विषय चाहिँ होइन भला अब त्यसमा आफ्ना आफ्ना पार्टीका दृष्टिकोणहरू सहमति गर्नका लागि छलफल गर्नका लागि कुनै दल अलि अगाडि भयो होला कुनै दल अलि पछाडि भयो होला तर नेताहरूको बिचमा यो विषयको बारेमा छलफलै नभइकन गयो भन्ने यति ठुलो विषयमा छलफल भन्दा पनि सहमति नगरेर कसरी अगाडि बढ्नु हो तपाईँहरू संस्थागत रूपमा भन्न खोजेको अब अहिले तपाईँले उठाउनु भएको जुन जिज्ञासा छ मलाई के लाग्छ भने अब लोकमान सिंहजीले गरेका आचरण व्यवहार संविधान र कानुनको उल्लङ्घनदेखि यावत विषयले गर्दा लोकमान सिंहजी ठिक हो भनेर भन्न नसक्ने तर लोकमानजीलाई कुनै अर्थमा अझै पनि अन्तिम दममा बचाउन सकिन्छ कि भनेर विषयान्तर गर्नका लागि चाहिँ यो सत्ता समीकरणसँग जोडिने अथवा यो चाहिँ नेताहरूको बिचमा अथवा दलीय आधारमा छलफल भएन भन्ने अर्थमा यो विषयलाई ठोस निष्कर्षमा पुर्याउने कुराबाट कुनै बहानामा यो दल बिचकुममा दलभित्र पनि एक अर्कामा अविश्वास पैदा गरेर त्यहाँभित्र इन्ट्री गरेर यो विषयलाई विषयान्तर गर्न सकिन्छ कि भनेर अन्तिम अस्त्रको रूपमा प्रचार गर्न खोजिएको विषयप्रति चाहिँ हामी यो महाभियोग प्रस्तावका प्रस्तावक समर्थकहरू र यो कदम चाहिँ उचित हो भनेर भन्ने सबै दलका सभासदहरू र सबै दलहरू चाहिँ यो विषयमा सचेत छौँ सचेत हुनुपर्छ र त्यो ढङ्गले नै हामीले नेतृत्वलाई पनि र हामीले हाम्रो ठाउँबाट भूमिका खेल्दाखेरि पनि यसलाई
सर्वसम्मत ढंगले एउटा निष्कर्षमा पुर्याउने वातावरणका लागि नै लाग्नु पर्छ भन्ने कुरा प्रति हामी सजग जस्तो ढकाल ज्यू अब यस्तो गम्भीर विषयमा तपाईहरुले चाहिँ खास प्रमुख दलहरु बीच एक किसिमको सहमति बनाएर मात्रै संस्थागत रूपमा अग्रसरता लिनुपर्थ्यो होला अब यहाँ निर त कस्तो खालको कुरा आइरहेको छ भने माओवादीले चाहिँ आफ्ना सांसदहरुलाई विकास निर्माण परियोजनाका लागि भनेर हस्ताक्षर गरायो र त्यही हस्ताक्षर चाहिँ महाभियोग प्रस्तावका लागि प्रयोग गरियो भन्ने कुराहरु आइरहेको छ भोलि यदि यस्ता कुराहरुको वैधानिकतामाथि परीक्षण गर्ने क्रममा ती हस्ताक्षरहरू चाहिँ साँच्चै अर्कै प्रयोजनका लागि प्रयोग गरिएको हो भन्ने पुष्टि भयो भने महाभियोग प्रस्तावले त पूर्णता पाउँदैन होला अनि यसमा यस्तो छ अब यो विगतको परम्परादेखि अहिलेसम्म पनि दलको नेतृत्वले यसले यो विषयलाई कसरी निष्कर्षमा पुर्याउने कुन बेला कसरी गर्ने भन्ने खालका विगतदेखिका हामीले प्रचलनहरू पनि हेर्नुपर्छ अब यो विषयलाई मैले अघि पनि भने दल दलको बिचमा असमझदारी पैदा होस् अथवा अहिले एमाले माओवादी केन्द्रको तर्फबाट भयो त्यसले गर्दा कङ्ग्रेसलाई यहाँबाट अलग गरिदिन पाएदेखि त यो विषय नै विषयान्तर हुन्थ्यो अथवा लोकमान सिंहजीलाई बचाउने खालको कुरा पुरा हुन सक्थ्यो भन्ने कुरो अथवा अरू दलभित्र पनि माननीयहरूको असन्तुष्टि छ भन्ने हिसाबले हामीले संविधान बनाउँदाखेरि पनि संसदभित्र विभिन्न खालका पक्षहरू कुराहरू त उठेकै थिए तर लास्टली त्यो दलले गरेको कुराकै आधारमा हामीले संविधान बनायौँ भने अहिले पनि मलाई लाग्छ सबै सडकमा सबै क्षेत्रमा अब यो विषयका लागि हो भनेर एकदम विज्ञापन दिएर निर्वाचन शैलीमा सभा समारोह त मलाई लाग्छ दलहरूले गरेनन् होला तर त्यसका विधि प्रक्रियाको एउटा सीमाभित्र रहेर नै यस्ता कामहरू हुन्छन् र यसलाई हामीले अन्यथा अर्थमा लिनु अब हामी पहिलो खण्डको अन्त्यतिर आइपुगेका छौँ यसपछि हामी दोस्रो खण्डमा पनि हामी ओम प्रकाश रायलजीसँग कुराकानी गर्नेछौँ पहिलो खण्डमा मैले तपाईँसँग अन्तिम प्रश्न सोध्न चाहे अब यो स्थितिमा संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले जुन कुरा अहिले गरिरहेको छ त्यो कुरालाई आधार मान्यो भने भोलिका दिनमा साँच्चै नै काङ्ग्रेसले तपाईँहरूको जुन एउटा चाहिँ अभियान अग्रसरता लिनुभयो त्यसमा सहयोग गरेन भने तपाईँहरूको चाहिँ आगामी कदम के हुन्छ महाभियोग प्रस्ताव पारित हुन नसक्ने अवस्थामा एमाले त्यति बेला के गर्छ होइन पहिलो कुरो त नेपाली काङ्ग्रेसभित्र अहिले जे छलफल भएको छ र अधिकांश सदस्यहरूले यो कसले विषय ल्यायो भन्ने कुरो भन्दा पनि विषय के हो भन्ने आधारमा नै काङ्ग्रेसले पोजिसन बनाउनु पर्छ भन्ने कुरा जुन छलफल भएको छ त्यसलाई मैले सकारात्मक ढङ्गले लिएको छु दोस्रो नेपाली काङ्ग्रेसको सभापतिज्यूले जुन प्रतिक्रिया दिनुभएको छ कि अब लोकमान सिंहजीलाई मैले बार बार यस्तो निरङ्कुश शैलीमा विगतमा जसरी नियुक्ति हुनुभयो र त्यही प्रक्रिया अनुरूप कार्य नगर्नका लागि भन्दा भन्दै पनि उहाँले सुध्रिनु भएन त्यसले गर्दा अब बचाउन सकिन्न भन्ने अर्थमा उहाँले जे कुरा दिनुभएको छ यो सकारात्मक कुरो छ र यो सकारात्मक कुरालाई अहिले अरू एमाले माओवादी राप्रपा नेपाल लगायत संसदमा रहेका सबै दलहरूको साझा धारणा बनाउने कुराका लागि पनि हामी पहल गर्छौँ एक दोस्रो अब आइतबार बैठक छ बैठकपछि हामीले यो विषय एन्ट्री गरेर छलफल गर्छौँ छलफलपछि यो महाभियोग सिफारिस समितिमा जान्छ महाभियोग सिफारिस समितिमा नेपाली काङ्ग्रेसको तर्फबाट पनि चारजना सदस्यहरू हुनुहुन्छ एघारजना मध्ये त्यतिखेरसम्म नेतृत्वको लेभलमा पनि एउटा समझदारी बनाउने र त्यहाँ गइसकेपछि त्यसले अझ यसलाई परिष्कृत बनाएर त्यो समितिको प्रतिवेदनको रूपमा आइसकेपछि मात्रै निर्णायक रूपमा जाने भएको हुनाले यो वातावरणलाई धमिलो बनाउन नदिनको निम्ति नेताहरूको बिचमा जे अहिले जानकारी छ स्वयं नेपाली काङ्ग्रेसको सभापतिले पनि लोकमान सिंहजीको महाभियोगसँग सम्बन्धित कुरो चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले कुरा गर्नुभयो भनेर जुन भन्ने कुराले पनि विशेष जानकारी भन्दा बाहिर थिएन भन्ने कुराको स्वीकारोक्ति त आइसकेको छ कांग्रेसले सहयोग गर्छ भन्ने यहाँहरूको अपेक्षा छ हजुर यो विषयमा नेपाली काङ्ग्रेस पनि योभन्दा पृथक जाँदैन किनभने नेपाली काङ्ग्रेस पनि यही समाजको उपज हो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यसका काङ्ग्रेसले समग्रमा भन्ने बेला चाहिँ बुझ्ने बेला काङ्ग्रेसले सहयोग गर्छ भन्ने तपाईँहरूको बुझाइ हो गर्छ गर्नुपर्छ र योभन्दा अर्को काङ्ग्रेसको लागि पनि छैन यो हाम्रो प्रस्ताव मात्रै हो यो विषय चाहिँ साझा राष्ट्रको एजेन्डा हो संसदको साझा एजेन्डा हो भन्ने अर्थमा नै हामीले अगाडि सारेका छौँ हस् कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् तपाईँ र कान्तिपुरको लागि पनि धेरै धेरै धन्यवाद श्रोता उहाँ हुनुहुन्थ्यो एमालेका प्रमुख सचेतक
भानुभक्त ढकाल उहाँसँग हामी खास गरेर लोकमान सिंह कार्की अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता भइसकेपछिको अवस्थामा जुन राजनीतिक तरङ्गहरू उत्पन्न भएका छन् यो विषयमा रहेर उहाँसँग हामी कुराकानी गऱ्यौँ। यसपछि हामी एकैछिन छोटो विश्राम लिन्छौँ, एउटा विश्राम लिन्छौँ र विश्रामपछि हामी खास गरेर अदालतमा चलेको लोकमान सिंह कार्की विरुद्धको नियुक्तिको जुन मुद्दा छ त्यो रिटमाथिको अबको प्रक्रिया के हुन्छ र अदालती काम कारवाही कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी अधिवक्ता ओम प्रकाश अर्यालसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमै हुनुहुन्छ, अहिलेलाई भने छोटो विश्राम लिन चाहन्छु। श्रोता पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज हामीले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएसँगै उत्पन्न राजनीतिक तरङ्गका विषयमा कार्यक्रमको पहिलो खण्डमा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गऱ्यौँ र हाम्रो स्टुडियोमा लोकमान सिंह कार्कीको नियुक्तिमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर गर्ने अधिवक्ता ओम प्रकाश अर्याल पनि हुनुहुन्छ। उहाँकै रिटलाई टेकेर अहिले सर्वोच्च अदालतले उहाँको नियुक्तिमाथिको संवैधानिक परीक्षण गर्ने क्रम जारी राखेको छ। सोही क्रममा म्याथतामेल समेत भइसकेको छ। अबको बाँकी अदालती प्रक्रिया के हुन्छ भन्ने विषयमा आजका अतिथि दोस्रो खण्डका अतिथि ओम प्रकाश अर्याल जो अधिवक्ता हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई म पुनः स्वागत गर्न चाहन्छु। अर्यालज्यू पुनः स्वागत छ कार्यक्रम। धन्यवाद। मैले अघि पनि भने लोकमान सिंह कार्की विरुद्ध जुन नियुक्तिको माथि प्रश्न उठाएर यहाँले रिट दायर गर्नुभयो सुरुका दिनदेखि नै, अहिले त्यो विषय चाहिँ अदालतबाट एकचोटि लगभग अन्त्य भइसकेर फेरि बिउतिएर अहिले चाहिँ यो सतहमा आएको छ, अदालतमा यो विषय चाहिँ उठिरहेको छ, लोकमान सिंह कार्की विरुद्ध म्याथ तामेल समेत भइसकेको छ, अबको अदालती प्रक्रिया चाहिँ के हुन्छ अब यो मुद्दामा? उहाँको एक गते चाहिँ म्याथ तामेल भएको छ, भिजिलान्ते र प्रतिकार समूहले रोक्न खोज्दा खोज्दै पनि पछि उनीहरू हिँडिसकेपछि अदालतले गएर पछि त्यहाँ जाँच गरेर आएको छ, त्यो वैधानिकतापूर्वक नै गरिरहेछ। अब एक गतेबाट 15 दिन उहाँले म्याद पाउनु भएको छ, त्यो म्यादमा 15 दिनभित्र आउनु भनेर भनेको छ। 15 दिनभित्र आउन नसक्ने कुनै कारण परेछ, मनासिब कारण देखियो भनेदेखि उहाँले निवेदन दिन सक्नुहुन्छ। केही दिन चाहिँ थाम्ने म्याद भन्ने हुन्छ, थप म्याद पाउन सक्नुहुन्छ उहाँले। अनि उहाँले उहाँको थाम्ने म्याद पनि सिद्धिसकेपछि मुद्दा पेशीमा चढ्छ। पेशीमा चढिसकेपछि दुइटै पक्षका कानुन व्यवसायहरूको बहस सुन्छ बेन्चले। अब त्यो बहस कति लम्बिन्छ भन्ने कुरा बेन्चले निर्धारण गर्ने कुरा हो। त्यसपछि यसको फैसला हुन्छ। र यो बिचमा अरू पनि कुराहरू छन्, सम्भावनाहरू छन्। जसरी यो शून्य सहनशीलताको विषय हो कि न्यायालयको न्यायिक प्रक्रियालाई अवरोध गर्न नहुने कुराहरू, अदालतको अवहेलना गर्न नहुने कुराहरू, अहिले यो मुद्दालाई प्रभावित गर्ने गरी जसरी चाहिँ न्यायमा अवरोध गर्ने, न्यायपालिकामाथि अवरोध गर्ने, आक्रमण गर्ने कामहरू जुन भयो लोकमान सिंह कार्कीज्यूको प्रायोजनमा, त्यसको विरुद्ध न्यायालयले, न्याय हाम्रो सर्वोच्च प्रशासनले ठोस कदम चाल्न सक्छ। त्यसबाट पनि लोकमान सिंह कार्कीज्यूको पनि भविष्य त्यहाँबाट पनि निर्धारण हुनसक्छ। उहाँले पछिल्लो जुन यो हरकतको पनि, यो उन्मादको पनि जुन उत्कर्ष उहाँले देखाउनुभयो, उहाँ आफैलाई चाहिँ अदालतको अवहेलना सम्बन्धी मुद्दामा अदालतमा उपस्थित गराएर पुलिस लगाएर उहाँलाई कस्टडीमा राखेर बयान लिन सकिन्छ। यो किन भन्दा यो फौजदारी कसुरजन्य अदालतको अवहेलना हो, यो अन्य प्रकारको सामान्य प्रकारको होइन। यो त्यो गर्न सक्ने अवस्था छ। यस्तो खालको फौजदारी कसुरजन्य अवहेलनामा गर्ने त्यही हो, अहिलेसम्म गरेको त्यही हो। यसको तयारी चाहिँ सर्वोच्च प्रशासनले गरिरहेछ। यसमा हुलियाहरू त्यहाँ को थिए, तिनको ठेगानाहरू पत्ता लगाउने विषयमा तपाईँहरूको तयारी हाम्रो पनि त्यसमा छ। अब त्यो पत्र पत्रिकामा पनि आइसकेको छ, धेरै कुरा खुलिसकेको छ। अब मलाई लाग्छ लोकमान सिंह कार्कीज्यूलाई अदालतमा हिरासतमा राखेर, अदालतको आदेश बमोजिम हिरासतमा राखेर उहाँलाई चाहिँ बयान पनि लिन सक्ने अवस्था छ। अदालत कठोर भएर प्रस्तुत भयो, न्याय अदालत सर्वोच्च प्रशासन भने त्योसम्म अवस्था छ। अब अदालतको अवहेलना गर्यो भनेदेखि 1 वर्ष कैद हुने कुराहरू छ कानुनमा छ। अब अर्को के हो भने, अब न्यायिक प्रक्रियामा अवरोध सिर्जना गर्ने व्यक्ति भइसकेपछि, अब मुद्दालाई प्रभाव पार्ने व्यक्ति भएको हुनाले स्वयं यही मुद्दाको होइन, यही मुद्दाको सिलसिलामा पनि उहाँलाई अन्तर्कालीन आदेश मार्फत पनि उहाँको चाहिँ पद निलम्बन गर्ने, उहाँको चाहिँ सरकारी आवास खोज्ने, उहाँका सुरक्षाकर्मीहरू खोज्ने, उहाँको चाहिँ मुभमेन्ट, उहाँको चालचलनको निगरानी गर्ने, कतिपय अवस्थामा उहाँका चाहिँ ती यस्ता खालका क्रियाकलापहरू रोक्नको लागि रोकथामका उपायहरू अप्नाउने, उहाँको चाहिँ आर्थिक कारोबारको चाहिँ निगरानी गर्ने, त्यसको पनि चाहिँ
कतिपय अवस्थामा रोक्ने पनि हुन सक्छ विदेश चाहिँ भ्रमण रोक्न सक्ने कुराहरु पनि हुन सक्छ किन भन्दा उहाँले सम्पूर्ण यो चाहिँ राज्य शक्तिको दुरुपयोग गरेर अनधिकृत रूपमा उहाँले जुन हजुर यो अवधिमा जुन किसिमका फौजदारी कसुरसँग सम्बन्धित क्रियाकलाप भए भने तपाईले भन्दै हुनुहुन्छ यो अवधिमा उहाँ त यहाँ हुनुहुन्थेन विदेशमा हुनुहुन्थ्यो त्यसले गर्दा फेरि उहाँका आफन्त अथवा अरु कसैले गर्लान र उहाँलाई दोषी भनेर देखाउन त कहाँ पाइयो र त्यसमा हेर्नुस् अब मुद्दाको पक्ष को हो यसमा भन्दाखेरि लोकमान सिंह कार्की हैन त्यहाँ आउने कुनै पनि त्यो त्यो प्रतिकार समूहको व्यक्ति त कोही पनि हैन नि उहाँका आफन्तहरू छन् हैन हुन सक्छ उहाँले गरेका केही काम राम्रा कामको पनि मूल्यांकन गरेर स्वतफूर्त रूपमा चाहिँ कोही व्यक्तिहरू पनि आउन सक्छन् त्यो कुरालाई पनि त अदालतले त हेर्ला अथवा त्यो खालको पनि सोचाइ जान सक्ने अवस्था रहन्छ कि रहँदैन उहाँको उहाँको पक्षबाट त भन्ने त्यही नै होला हैन उहाँको पक्षबाट भन्ने कुरा त्यस्तै नै होला तर त्यो कुरा देखिदैन मुद्दाको पक्ष नै यसमा जवाफदेही हुन्छ अब जस्तो मैले अलिकति केही महत्त्वपूर्ण कुरा गर्न चाहे जस्तो अब महाभियोग प्रस्ताव दर्ता भइसकेको छ अख्तियारले हिजोका दिनमा गरेका काम कारबाही जस्तो उहाँको काम कारबाहीलाई लिएर प्रश्न उठाएको छ र भोलिका दिनमा महाभियोग प्रस्तावले यदि उहाँको बहिर्गमन हुने अवस्था आयो भने अख्तियारले आजसम्म गरेका निर्णयहरूको वैधतामाथि चुनौती उठ्न प्रश्न उठ्न सक्छ कि सक्दैन के हुन्छ सो त शून्य चाहिँ हुँदैनन् हजुर स्वत शून्य हुँदैनन् स्वत गैर कानुनी पनि मानिँदैनन् तर ती निर्णयहरूको बारेमा जब अदालतमा परीक्षण हुन्छ न्यायिक ढङ्गले परीक्षण हुन्छ न्यायालयले चाहिँ त्यसको वैधता माथि शङ्का गर्छ यो चाहिँ गलत मनसायले दुराशयपूर्ण तरिकाले अधिकारको प्रयोग गरिएको हो वा होइन भन्ने सम्बन्धमा त्यसमा बढी त्यो आशंकाको घेरामा पर्छ तर उहाँले गरेका छानबिन अथवा केही निर्णयहरू त कानून सम्मत पनि होलान् यसले गर्दाखेरि त हरेक उहाँले अख्तियारले त्यति बेला गरेका निर्णयहरूलाई आशंकाको दृष्टिकोणले हेर्ने हो भने त साँच्चै भ्रष्टाचार गरेकाहरू अथवा त्यो कसुरमा चाहिँ सजाय पाएकाहरूको पनि त मनोबल बढ्ने हो नि त यहाँनिर त एक किसिमको त्यही भएर संवैधानिक शून्यता जस्तोको अवस्था पवित्र संस्थामा पवित्र संस्था हो यो इन्टिग्रिटी इन्स्टिट्युसन भन्छ यो भारतमा पिजे थोमस भन्नेको मुद्दामा यही कुरा प्रतिपादन भएको छ त्यहाँको चाहिँ भ्रष्टाचार निगरानी गर्ने निकायको प्रमुख पनि यसै गरेर चाहिँ उहाँको पद गएको थियो होइन उहाँलाई अदालतले चाहिँ उहाँलाई उहाँको पदलाई सिधाइदिएको थियो बदर गरेको थियो त्यहाँ पनि यो कुरा उठेको छ र त्यहाँ इन्टिग्रिटी इन्स्टिट्युसन भन्छ इन्टिग्रिटी इन्स्टिट्युसनमा यस्ता खालका विवादास्पद व्यक्ति लगिसकेपछि त इन्स्टिट्युसनको वैधतामाथि पनि शङ्का उठ्छ उसले गरेका काम कारवाहीको सम्बन्धमा पनि शङ्का उठ्छ त्यसकारणले यो लेजिटिमेसी क्राइसिसको अवस्था आउन सक्छ उसले गरेका हरेक कामहरूमा चाहिँ शङ्का गरेर जानुपर्ने लेजिटिमेसी क्राइसिसको अवस्था भनेको यो चाहिँ कानुनी शासनको लागि धेरै चुनौतीपूर्ण कुरा हो हामीले निष्कर्ष यो निकाल्न सक्छौँ कि उहाँलाई अख्तियार प्रमुख बनाइनु नै सबैभन्दा ठुलो त्रुटि थियो एकदमै उहाँको नियुक्ति नै दूषित भएपछि पात्र नै चाहिँ नैतिक चरित्रवान नभएपछि उहाँले गर्ने जुनसुकै कानुन त खालि एउटा चाहिँ रुल बाई ल भन्छ नि रुल अफ ल र रुल बाई लमा फरक छ नि उहाँले जे गर्नुभएको छ त्यो चाहिँ रुल बाई ल हो कानुनको चाहिँ त्यो चाहिँ ऊ देखाएर खालि चाहिँ कानुनको एउटा आवरणमा त्यहाँभित्र चाहिँ बदनियतपूर्ण कामहरू गरे हुनसक्छ यो कुरा चाहिँ अब तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ विधिशास्त्रलाई राम्ररी बुझेको व्यक्ति यदि भोलिका दिनमा अदालतले लोकमान सिंह कार्कीको जुन मुद्दामा रिटमाथि उहाँको नियुक्तिलाई प्रश्न उठाएर उहाँको नियुक्ति दूषित थियो भनेर चाहिँ यदि बदर गर्यो भने लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउन एकमत हुने नेता र तत्कालीन संवैधानिक परिषदका सदस्यहरूमाथि चाहिँ कुनै प्रश्न उठाउन कानुनी रूपमा सकिन्छ कि सकिँदैन कानुनी रूपमा त के सकिएला र होइन त्यतिखेर उनलाई व्यवस्था के थियो भने यी चाहिँ उच्चस्तरीय राजनीतिक संयन्त्रले गरेको राजनीतिक सहमतिको आधारमा संवैधानिक परिषदले सिफारिस गर्ने भन्ने छ त्यसकारणले त्यतिखेरको उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजक प्रचण्डज्यू त्यसपछि त्यो संयन्त्रमा बस्ने प्रमुख दलका प्रमुख नेताहरू चारजनाको संयन्त्र थियो उहाँहरू सबै यसमा जोडिनुहुन्छ उहाँहरूको अनुहार त यसबाट देखिन्छ तर यो अनुहार कस्तो देखिन्छ भने अब देख्नलाई देखिन्छ अब कानुन रूपमा केही गर्न नसक्ने खालको तर नैतिक रूपमा चाहिँ नैतिक रूपमा गम्भीर संकट उठिरहन्छ अब खिलराज रेग्मी जसले चाहिँ जसको जो अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर मन्त्री परिषदको र संवैधानिक परिषदको पनि अब उहाँले चाहिँ एकदम लिने ढिपी गरेर ल्याएको व्यक्ति हो किन भन्दा पछि त यो उहाँ उच्चस्तरीय संयन्त्रले गरेको सिफारिसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्न भनेर पनि नेकपा एमालेले त निर्णय नै गरेको छ त्यो निर्णय पनि लगेर दिएको पनि छ हेर्नुहोस् होइन त्यति हुँदाहुँदै पनि खिलराज रेग्मीले लोकमान सिंह कार्की भएनन् भनेदेखि त म चुनावै गराउन सक्दिनँ भनेर भन्नुभयो अब खिलराज रेग्मी जो एकदम म पवित्र मान्छे भनेर निकै पवित्रताको आध्यात्मिकताको कुरा गर्नुहुन्छ हुन त लोकमान सिंह कार्की पनि निकै आध्यात्मिक भन्नुहुन्छ
कहिले काहीँ गेरु वस्त्र लगाएर चैतन्य स्वामी भनेर पनि हिँड्नुहुन्छ होइन तर अब यी कर्तुतहरू हेर्दाखेरि त धर्मको पनि बदनाम हुने जस्तो देखिया छ अहिले यो चाहिँ आध्यात्मको पनि बदनाम गर्ने काम त्यहाँ पनि उहाँले त्यो पवित्रतालाई पनि उहाँले धुमिल गर्नुभएको छ त्यसकारणले हजुर प्रश्न उठ्छ खिलराज रेग्मी प्रति नैतिक प्रश्न उठ्छ त्यति बेला ल्याउने प्रक्रियामा जो जो सामेल हुनुहुन्थ्यो उहाँहरूमाथि नैतिक प्रश्न उठ्छ हस् कार्यक्रमको समय पनि सकिसकेको छ यहाँले स्टुडियोमै आएर आफ्ना विचारहरू राखिदिनु भयो यहाँप्रति हामी आभारी छौँ धन्यवाद यहाँलाई हजुर यहाँलाई पनि धेरै धन्यवाद यहाँले मौका दिनुभयो हस् धन्यवाद श्रोता आज मैले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएसँगै उठेको राजनीतिक तरङ्ग र त्यसपछि अदालतमा जुन उहाँको नियुक्तिमाथि प्रश्न उठाउँदै रिट दायर भएको छ त्यसमाथिको अदालती प्रक्रिया के हुन्छ भन्ने विषयमा दुईजना अतिथिसँग कुराकानी गरे पहिलो खण्डमा एमाले प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गरे भने कार्यक्रमको दोस्रो खण्डमा अधिवक्ता ओम प्रकाश अर्यालसँग कुराकानी गरे आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ आइतबार फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुनेछौँ तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु नमस्कार